अहिलेको गठबन्धन सरकारमा हुँदा एमसिसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसिसी गर्नुभएको थियो। एमसिसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसिसी बिर्सिनुभयो क्या? एमसिसी त यहाँ त खै मैले त देखिनँ यता कतै एमसिसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसिसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसिसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसिसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसिसी पास गर्ने, फेल गर्ने, के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो। त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन छिमेकीसँग, हाम्रो छिमेकीहरूसँग भन्नाले कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ? के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन असमान सन्धि? इपिजीको रिपोर्टको सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ। यति लामै छ यो।
14-15 कति पेजको होला कि यसमा ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पियाद्वारा लिम्बूले कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ, के सम्बन्ध, के भन्न खोजे? अघि भर्खर एकजना माननीयले कुरा उठाउनु भएको थियो, 1947 को ब्रिटिस इन्डियाबाट फर्किने बेलामा गरिएको तथाकथित त्रिपक्षीय गोर्खा सैनिक सम्बन्धी सन्धि त्यो हो। 1950 को ट्रिटी हो अथवा के हो? महाकाली ट्रिटी हो, एमसिसी हो, बिआरआई हो, के हो? के पनि बोल्न सक्नुहुन्न, चुइक बोल्न सक्नुहुन्न, गोलमटोल। एउटा बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, अर्को बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, त्यस्तै त होला। तपाईहरु यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने, कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त, एमसिसी को सम्बन्धमा यो नीति हो सरकारको, दिनुस् जवाफ। भन्नुहोस् लिम्पिया दुराली बुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन भन्न खोजे हो भन्नुहोस्। भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। क्यान्टनमेन्टको छानबिन गर्छु, ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुस्। तपाईले बुट्टे खादा उडाइदिएर अल्म ल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुस्, म गर्छु। न्याय दिनुस्, छानबिन गर्नुहोस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए, अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुहोस्,
मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन धरापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न, लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर, अगाडि पछाडि दायाँ बायाँ नीतिहरूको विविधता कतै जोडिँदैन, विचारहरू कतै जोडिँदैनन्। सत्ता मात्रै सब कुछ होइन। सत्ता देशको सेवा गर्ने, देशलाई अगाडि बढाउने एउटा माध्यम हुनुपर्दछ। सरकार देश सेवाको माध्यम हुनुपर्दछ, विकासको इन्स्ट्रुमेन्ट हुनुपर्दछ, सुशासनका लागि इन्स्ट्रुमेन्ट हुनुपर्दछ। सरकार स्वार्थहरू बाँडचुँड गरेर भाग शान्ति जय नेपाल गर्ने होइन। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता गराउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्ट र पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता, त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिले कहिलेका निम्ति, एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला। गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन। देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनु।